नमस्कार साथीहरू। आजभोलि नेपाली सडक तथा गाउँ सहरहरू एमसीसी को बसले तातेका छन्। कसैले अमेरिकाको चाइनासँग भिड्ने रणनीति हो भन्ने गर्दछन् भने कसैले एमसीसी एउटा विशुद्ध आर्थिक सहयोग हो जुन नेपाल जस्तो गरिब मुलुकका लागि अत्यन्तै महत्त्वपूर्ण छ भन्ने तर्क गर्दछन्। आखिरमा के रहेछ त? साँच्चीकै यो अमेरिकाको चाइनासँग भिड्ने आर्थिक रणनीति हो या यो नेपाललाई एउटा आर्थिक सहयोग हो? विस्तृत रूपमा यस भिडियोमा चिरफार गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन, यसलाई नेपालीमा सहस्राब्दी चुनौती निगम भन्न सकिन्छ। सन् 2004 मा विश्वका विभिन्न मुलुकमा आफ्नो आर्थिक सक्रियता बढाउने लक्ष्य अनुरूप अमेरिकाले एमसीसी को स्थापना गरेको थियो। यसको मुख्य उद्देश्य पार्टनर कन्ट्रीहरूसँग मिलेर गरिबी निवारण र विकास गर्नु हो भने कुनै न कुनै रूपमा यो अमेरिकाको वैदेशिक आर्थिक रणनीतिसँग पनि सम्बन्धित रहेको छ। विभिन्न 20 वटा कार्यगत सूचाङ्कका आधारमा यसले पार्टनर कन्ट्रीको छनौट गर्दछ भने उक्त देशको आवश्यकताको आधारमा लगानी कार्य अघि बढाउने गर्दछ। विशेष गरी कृषि तथा सिँचाइ, भ्रष्टाचार नियन्त्रण, शिक्षा, ऊर्जा शक्ति, स्वास्थ्य, बजेट विकास, भूमि प्राप्तिको अधिकार र पहुँच, यातायात पूर्वाधार, खानेपानी तथा सरसफाइ जस्ता क्षेत्रमा यसले लगानी गर्दै आइरहेको छ। हालसम्म विश्वका 49 वटा देशहरूमा एमसीसी परियोजना लागू भएको छ भने माली र श्रीलङ्का गरी 2 वटा देशहरूले भने यो लगानीलाई फिर्ता गरेका छन्। एमसीसीले 3 प्रकारका अनुदानहरू प्रदान गर्दै आइरहेको छ, जसमा कम्प्याक्ट्स, थ्रेसहोल्ड प्रोग्राम र कन्करेन्ट कम्प्याक्ट्स फर रिजनल डेभलपमेन्ट रहेका छन्। उक्त अनुदान लिन सम्बन्धित राष्ट्रले अनुरोध गर्नुपर्दछ भने उक्त अनुदान लगानीका रूपमा एमसीसी को माध्यमबाट अमेरिकन सरकारले प्रदान गर्दछ। नेपालले प्राप्त गरेको कम्प्याक्ट अनुदान हो जुन सबैभन्दा ठूलो आकारको अनुदान हो। यस अन्तर्गत नेपालले 500 मिलियन अमेरिकी डलर अर्थात् 59 अर्ब नेपाली रुपियाँ अनुदान प्राप्त गर्ने भनिएको छ भने 130 मिलियन अमेरिकी डलर अर्थात् 13 अर्ब नेपाली रुपियाँ भने नेपालले लगानी गर्नुपर्नेछ। नेपालमा एमसीसीले मुख्य रूपमा विद्युत प्रसारण लाइन र सडक निर्माण गरी 2 वटा क्षेत्रमा काम गर्नेछ। लगभग 300 किलोमिटर लामो हाई भोल्टेज विद्युत प्रसारण लाइनको निर्माण गर्नेछ भने लगभग 300 किलोमिटर लामो पक्की सडक निर्माण गर्नेछ। उक्त सडक काठमाडौँको लप्सीखेल हुँदै गल्छी हुँदै दमौली हुँदै परासीको सुनोलसम्म बन्नेछ भने निर्माण गरिएको विद्युत प्रसारण लाइनबाट विशेष गरी नुवाकोट र रसुवामा विभिन्न स्टेशनहरू निर्माण गरी भोटेकोशी लगायत अन्य परियोजनाबाट उत्पादित विद्युतलाई नेपालको सुनौली नाका हुँदै भारतको गोरखपुरमा स्टेशन बनाएर भारतलाई बेच्ने योजना रहेको छ। तसर्थ नेपालमा उत्पादित विद्युत भारतमा बेच्नु पर्ने भएको हुँदा एमसीसीमा भारतको पनि सहमति हुनुपर्ने कुरा उल्लेख छ। तर केही विज्ञहरू भने उक्त विद्युत प्रसारण लाइन भारततिर नभई नेपालकै मध्य पहाडी लोकमार्ग अन्तर्गत भएको भए धेरै नेपाली जनता लाभान्वित हुने कुरा बताउँछन्। किनभने अझैसम्म पनि नेपालका कैयौं ग्रामीण इलाकाहरूमा विद्युतको पहुँच छैन र उक्त मार्ग मार्फत ट्रान्समिटर लाइन निर्माण गर्दा पूर्वदेखि पश्चिमसम्मका सबै नेपालीहरूले विद्युतको सुविधा पाउने उनीहरूको तर्क छ। तर एमसीसी का लागि भने यो एउटा लगानी भएको हुँदा फाइदामा केन्द्रित छ। फाइदा त तब हुन्छ जब विद्युत बेचिन्छ। एमसीसी का अनुसार उक्त उत्पादित विद्युत भारतमा मात्र नभई भारत हुँदै बंगलादेश लगायतका छिमेकी मुलुकहरूमा पनि बेच्ने योजना रहेको छ। एमसीसी को बारेमा एउटा अर्को चर्चा बजारमा के छ भने यो कसको पालामा कहिले नेपाल भित्रियो। यसमा अलिकति भ्रमहरू पनि धेरै छन्। आउनुहोस् यसलाई स्पष्ट पारौं। पहिलो पटक सन् 2012 अर्थात् विक्रम सम्वत 2068 सालमा प्रधानमन्त्री बाबुराम भट्टराई र अर्थमन्त्री वर्षमान पुनको पालामा एमसीसी नेपालमा प्रवेश गरेको थियो। उक्त सरकारको सहमतिमा एमसीसी विभिन्न चरणहरूमा हुँदै अगाडि बढेको थियो भने पछि अन्य सरकारहरूले पनि उक्त कार्यलाई सहजै अगाडि बढाएका थिए। यसलाई यसरी भन्न सकिन्छ, एमसीसी मा
नेपालका सम्पूर्ण पार्टी तथा नेताहरू पूर्ण रूपमा सहमत थिए। पछि गएर सन् 2017 सेप्टेम्बर 14 अर्थात् विक्रम सम्वत 2074 भाद्र 29 गते तत्कालीन प्रधानमन्त्री, जो हाल पनि नेपालका प्रधानमन्त्री रहेका छन्, शेरबहादुर देउवाको पालामा यसको औपचारिक रूपमा हस्ताक्षर भएको थियो। नेपालको तर्फबाट नेपाली कांग्रेसका तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकाको तर्फबाट युएस डेप्युटी सेक्रेटरी अफ स्टेट जन जे सुलिभानले अमेरिकाको वाशिंगटन डीसीमा एमसीसी अग्रिमेन्टमा हस्ताक्षर गरेका थिए। अब तपाईहरुलाई लाग्न सक्छ एमसीसी त एउटा विकास परियोजना रहेछ र सबै सरकार र नेताहरूले पनि यसलाई समर्थन गरेका रहेछन्। फेरि विरोध कहाँबाट आयो? जब सन् 2019 मे 14 मा अमेरिकाका दक्षिण एसियाका लागि सहायक उपसचिव डेभिड जेरेन्सले एउटा अभिव्यक्ति दिए अनि विरोध सुरु भयो। उनका अनुसार एमसीसी एउटा आईपीएस अन्तर्गतको परियोजना हो। तपाईलाई लाग्न सक्छ फेरि यो आईपीएस भनेको के हो? आईपीएस अर्थात् इन्डो पेसिफिक स्ट्राटेजी भनेको भारत र जापान लगायत युरोपियन र अमेरिकन देशहरूको समूह हो, जसले आर्थिक र सैन्यगत रूपमा चाइनालाई निस्तेज पार्ने रणनीति अघि सार्दछ। अर्थात् प्रशान्त महासागर र हिन्द महासागर क्षेत्रमा अमेरिका लगायत भारत तथा जापानको संयुक्त व्यापारिक तथा सैन्य आधिपत्यका लागि अभ्यास गर्दछ। विज्ञहरूका अनुसार यदि नेपाल पनि यस समूहमा प्रवेश हुन्छ भने यसले नेपालको परराष्ट्र नीतिमा पनि असर पार्नेछ। चाइनासँगको नेपालको सम्बन्धमा पनि नकारात्मक असर पर्नेछ, किनभने नेपालको महत्त्वपूर्ण परराष्ट्र नीति नै नन अलाइनमेन्ट अर्थात् असंलग्न परराष्ट्र नीति हो। यति भइसकेपछि अब विभिन्न राजनीतिक दलका नेता तथा बुद्धिजीवीहरू पनि विभिन्न खेमामा बाँडिन थाले। कसैले एमसीसी एउटा विशुद्ध आर्थिक सहयोग हो, यसलाई सहर्ष पास गर्नुपर्ने बताए भने कसैले हैन केही संशोधन गरेर मात्र पास गर्नुपर्छ भन्ने कुरा अघि सारे त कसैले एमसीसी त एउटा विश्व राजनीतिको अमेरिकी रणनीति भएको हुँदा यसलाई कुनै पनि हालतमा पास गर्न नहुने कुरालाई अघि सार्दै आइरहेका छन्। एमसीसी का विषयमा बजारमा एकदमै ठूला भ्रमहरू रहेका छन्। कसैले एमसीसी पास भइसक्यो भन्छन् भने कसैले हैन यो त पासै हुन सक्दैन भन्ने विभिन्न किसिमका आफ्ना तर्क कुतर्कहरू नेता लगायत बुद्धिजीवीहरूले पनि गरिरहेका छन्। तर यथार्थ एकदमै अलग हुन्छ। नेताहरूको दुई जिब्रे कुराले गर्दाखेरि हामी जनता कतिसम्म सधैँ भ्रममा बस्ने? आउनुहोस् उक्त कुरालाई स्पष्ट पारौं। विक्रम सम्वत 2074 मा अग्रिमेन्टमा हस्ताक्षर पनि भइसक्यो। सोही अनुसार एमसीए नेपाल अर्थात् मिलेनियम च्यालेन्ज अकाउन्ट नामक कार्यालय स्थापना भएर होटल याक एन्ड येतीमा काम पनि सुरु भइसक्यो। फेरि हामी भन्छौं, हामी हैन हाम्रा नेताहरू भन्छन् एमसीसी हुँदैन। एमसीसी को अग्रिमेन्ट अनुसार यसलाई नेपालको संसदबाट पास गर्नुपर्नेछ, किनभने संसदबाट पास गरिसकेपछि एमसीसी को कानून नेपालको कानून भन्दा माथि अर्थात् नेपालको कानून अलि कमजोर हुन्छ। यदि एमसीसी को विषयमा नेपालमा कुनै किसिमको विवाद भयो भने एमसीसी ले जे भन्छ त्यही हुन्छ, त्यहाँ नेपालको कानून लाग्दैन। यसले गर्दा नेपालमा कानूनको शासन हराउन सक्छ। अब अर्को बुदाको कुरा गरौं। अडिटिङ अर्थात् लेखा परीक्षण नेपालमा भएका जति पनि सरकारी तथा गैर सरकारी संस्था छन् तिनीहरूको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकले गर्दछ। तर एमसीसी को हकमा भने नेपाल सरकारले समेत त्यसमा सहजै अडिटिङ गर्ने अर्थात् हस्तक्षेप गर्ने अधिकार राख्दैन। त्यो पनि छोडौं। बौद्धिक सम्पत्ति अर्थात् एमसीसी सँग सम्बन्धित सबै इन्टेलेक्चुअल प्रोपर्टिजमा पनि नेपाल सरकारले दाबी गर्न पाउने छैन। खैर यो पनि छोडौं। एमसीसी ले चाहेको बेला परियोजना जतिसुकै बेला पनि क्यान्सल हुन सक्छ, तर नेपाल सरकारले त्यसमा केही पनि गर्न अर्थात् बोल्न पाउने छैन। मुख्य कुरा त के भने जबसम्म एमसीसी को नियमहरू अर्थात् एमसीसी को कानून नेपालको संसदबाट अर्थात् पार्लियामेन्ट भनेर भनौं नेपालको पार्लियामेन्टबाट पास हुँदैन
तबसम्म यसको सम्पूर्ण खर्च नेपाल सरकारले नै बेहोर्नु पर्नेछ। हालसम्म नेपाल सरकारको अर्बौं रुपियाँ खर्च भइसकेको छ। तसर्थ एमसीसी नेपाली जनताका लागि नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने चाहिँ भएको छ। साथीहरू, एमसीसी को विषयमा तपाईको धारणा के छ? कमेन्ट बक्समा लेखिदिनु होला। जनचेतनाको लागि यो भिडियोलाई शेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सिनु होला। जय नेपाल।